So, hello guys, and welcome. As I saw, it's a sunset in Sola. So, I'll see more at a Kibanza. Zonsi was an article, eh? As Molisi Lee Kotaya made a document, eh? Austinago incident for tea. I didn't tell you it is an ambayena. As it is other shoe. So, traffic life won't go to the Buddha case. उता नै हुन्छ यता बगिखाना त आइपुगेको हुँदैन भन्नुभएको छ त्यतै जाँदैछु अब अनि अर्को कुरा चाहिँ पठाउले चाहिँ अहिलेसम्म चाहिँ रेस्पोन्स चाहिँ गर्नुभएको छैन है सो अब अलिकति दुःखी छु त्यो कुरामा चाहिँ होइन अलिकति के भनौँ है मैले चाहिँ अब हिजो मेल पनि लेखेको छु अब हेरौँ के हुन्छ है त्यो साइड अहिलेलाई चाहिँ हामी गरम अहिले चाहिँ अब त्यही मेरो अहिलेको मेन मोटिभ भनेको चाहिँ अब होइन ट्राफिक सरले पनि केही सल्लाह सुझाव दिनुहुन्छ कि है अब चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ होइन त्यो त अब के भन्छ क्लिप लिन अगाडि त त्यही खिच्न चाहिँ पाउँछ कि भन्ने एउटा एक्सपेक्टेसन राखेर जाँदैछु किनभने मैले भनिसकेँ नि है रेडी नै भनिसकेको छु त्यो इस्यु चाहिँ अब फेरि चाहिँ होइन दोहोरिने छ नि त अब यतिकै छोडियो भने त त्यही कारणले चाहिँ अब यसरी त हुँदैन होइन म जस्तो त कयौँ राइडर हुनुहुन्छ अब उहाँहरू अब होइन सबैलाई कसैलाई इफेक्ट नगरोस् भनेर चाहिँ है म चाहिँ अब यति कुरा चाहिँ राख्ने कोसिस गर्दैछु है हजुरले पनि सपोर्ट चाहिँ गरिदिनु होला त्यही हो अब हामी पुग्न आँट्यौँ यता विशाल बजारमा हो के अरे पार्किङ चाहिँ कता गर्ने यता भित्र त मिल्दैन होला बाहिर यता गर्नुपर्ने होला पार्किङ गाह्रो छ राइट बाइक पार्क खोज्न सर जनसेवा कताबाट जाने त्यो ब्लु बुक लिनु थियो त्यो भडेङगढमा थियो यतापट्टि अनि सुन इसेवाबाट तिर्दाखेरि त्यो रसिदहरू केही हुँदैन के हुन्छ त्यहाँ देखाउने हो ए देखाउँछ त्यो त होइन होइन अहिले तिर्ने हो त्यहीँ गएर हुन्छ है ए हस् धन्यवाद हिजो चेक गरेको थिएँ मैले इसेवामा त्यहाँ आइसकेको थियो अपडेट भइसकेको थियो तिर्न मिल्छ हो यताबाट राइट भन्नुभएको छ हेरौँ के हुन्छ है त सर यो ब्लु बुक लिने कता हो ए हुन्छ हुन्छ पेमेन्ट चाहिँ गरिदियो अरे नि पहिला त्यो पेमेन्ट पनि यसरी है तपाईँहरूले गर्न सक्नुहुन्छ यो पनि इन्फर्मेटिभ बनाइदिई हालौँ न होइन यता ट्राफिक पुलिस फाइन पेमेन्ट भनेर छ इन्टरनेट चले खाने क्या हो अब यता चिट नम्बर हालिदिने चिट नम्बर भनेको चाहिँ उयो हो 182491 फिस्कल इयर लेटेस्ट चिट नम्बर देखाएको छ मेरो भेकल स्टप इन प्रोहिबिटेड प्लेस ठिक छ प्रोसिड गरेँ मैले ठिक छ है सबै के छ त पिन चाहिँ मैले देखाइनँ सो पेमेन्ट चाहिँ सक्सेसफुल भएको छ एउटा स्क्रिनसट पनि दिइहालौँ ओके छ त अहिले चाहिँ अब म भिडियो अफ गर्छु है पहिला किनभने पहिला सोध्नु पर्ने हुन्छ नि त सो यता रेकर्ड चाहिँ गर्न पाइनँ मैले एज उहाँले चाहिँ पर्मिसन दिनुभएन कन्क्लुजनमा चाहिँ अझै आएको छैन भन्छु म होइन किनभने उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब उहाँले भन्नुभएको पनि ठिकै हो जस त्यहाँ त अब उपरै जाम भइरहेको हुन्छ नि त सो त्यस्तो ठाउँहरूमा होइन अब त्यहाँ अब एकदमै गाह्रो हुन्छ कन्ट्रोल गर्न त्यो माथि अब राइडर दाजुहरू त्यसरी ग्रुप गरी चाहिँ
नबस्दिनु होला त्यस्तो अवस्थामा पर्नुभयो भने चाहिँ अब सिट काटिदिनुहुन्छ भन्नुभयो। अनि पछि त्यही हो मेरो केसमा चाहिँ अब म पनि अब परेँ भनौँ है अब अन्जानमा होइन पहिला चाहिँ जानु भनेर भन्नुहुन्थ्यो सो त्यो अब मेरो एउटा ब्याड डे भनौँ होइन तर त्यही हो अझै पनि अब फाइनल सोल्युसन चाहिँ भेटेको छैन क्या होइन अब त्यो त रोक्नु त पर्छ हामीले होइन सो त्यही हो अब के भन्नु म अब उहाँले चाहिँ त्यही भन्नुभयो अब हजुरले अब हजुरले जस राम्रै गर्दै हुनुहुन्छ सो सबै राइडरहरूलाई चाहिँ त्यही भनिदिनु होला त्यसै ग्रुपमा चाहिँ नबस्दिनु होइन अनि पछि त्यस्तो मेन ठाउँहरूमा चाहिँ नबस्दिनु होला जस्तै अब काठमाडौँ मल थापाथली त्यही बुझेर गर्नु पऱ्यो तत्कालको लागि चाहिँ होइन पर्मानेन्ट सोल्युसन चाहिँ पठाउकै हातमा छ है। लास्टली ओभरअल कन्क्लुजन त्यही अब आफै सचेत भएर चलाउनु पर्ने भन्ने बुझ्यो है ट्राफिकको साइडबाट चाहिँ एज मैले अब पठाउ लेनको पनि कुरा गरेको थिएँ पठाउ स्टपहरू राख्न सकिन्छ कि सर भनेर भनेको थिएँ अब त्यो त अब पठाउकै थ्रुबाट होइन प्रोसेस अगाडि बढाउनु पर्छ हामीले त्यसमा भनेर हुँदैन भनेर भन्नुभयो है। त्यही हो अब सबैजना राइडर दाजुहरू है अलिकति त्यस्तो हुन्छ नि जाम हुने ठाउँ त्यस्तोमा चाहिँ अलिकति केयरफुल भएर चाहिँ पिकअप गरिदिनु होला होइन वेट गरिदिनु होला अनि पछि जामहरू चाहिँ हुन्छ नि राइडरहरू चाहिँ धेरै भेला भएर नबस्दिनु होला त्यही भन्न चाहन्छु है। अनि अब मेन होइन मेन सोल्युसन चाहिँ पठाउकै हातमा छ होइन अब मैले मेल पनि लेखेको छु सो रेस्पोन्स आउँछ भन्ने ठुलो विश्वास छ होइन तर पठाउ रिक्वेस्ट पनि आएको छ तर अहिले म गर्दिनँ एज घर जान आँटेको भोक लागिरहेको छ त्यही हो सबैजनाले सपोर्ट गरिदिनु होला है यो कुरा उठाउनमा चाहिँ साथ दिनु होला सबैजनाले राइडर दाजुहरूले त दिनु नै हुन्छ मलाई पुरा विश्वास छ अनि हाम्रो जो जो प्यासेन्जरहरूले पनि हेर्दै हुनुहुन्छ हजुरहरूले पनि एक सपोर्ट चाहिँ देखाइदिनु होला है मेन भनेको होइन सबैले राम्ररी गरी खान पाउनु पऱ्यो कि होइन हामी पनि अब कामै गरेर त खाने हो नि अब त्यो ट्राफिक सरहरूले त्यसरी यहाँ बस नबस नबस जा जा भनेर त्यो अलिकति कस्तो आफूलाई पनि नराम्रो फिल हुन्छ कि गलतै काम गरे जस्तो फिल हुन्छ होइन गल्ती त हो नि होइन तर पनि अलिक नराम्रो फिल हुन्छ त्यही कारणले चाहिँ सक्दो है हजुरहरूले यो कुरा उठाउनलाई चाहिँ मद्दत गर्नु होला भन्न चाहन्छु है त सो आज यति भन्दै अब बिदा हुन चाहे है पठाउको रेस्पोन्स आउन साथै म भिडियो बनाउनेछु है अनि पछि त्यही हो आजको लागि यति नै सो एभ्री वान स्टे सेफ टेक केयर बाई बाई।